प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओली विश्वासको मत लिन आउँदा विपक्षीमा मतदान गर्ने निर्णय गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री विश्वासको मत लिन आउँदा विपक्षीमा मतदान गर्ने र अरू दललाई पनि मत नदिन आग्रह गरेको प्रमुख सचेतक बालकृष्ण खानले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले विश्वासको मत देखाउन आगामी वैशाख 27 गते संसदको विशेष अधिवेशन बोलाइएको छ। त्यस्तै बैठकले प्रधानमन्त्रीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने पार्टी केन्द्रीय कार्यसमितिको यसअघिको निर्णय अनुमोदन गरेको छ। प्रधानमन्त्री ओली प्रशासनिक, राजनीतिक र संवैधानिक हिसाबले असफल भएको भन्दै काङ्ग्रेसले यसअघि नै प्रधानमन्त्रीको राजीनामाका साथै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार बनाउन पहल गर्ने निर्णय गरेको थियो। त्यस्तै वर्तमान सरकारले संवैधानिक परिषदको कार्यक्षेत्रलाई संकुचित गर्ने गरी संविधानको मर्यादा विपरीत ल्याएको अध्यादेशको विरोध गर्दै बैठकले सरकारले संवैधानिक व्यवस्थामाथि प्रहार गरेको निष्कर्ष निकालेको छ भने संवैधानिक परिषदको बैठकमा काङ्ग्रेस सहभागी नहुने निर्णय गरेको खानले बताउनुभयो। बैठकले राष्ट्रपतिले शीतल निवासलाई पार्टीको कार्यालय जस्तो बनाएको र दल सञ्चालन तथा व्यवस्थापनमा राष्ट्रपति सहभागी हुनु उचित नभएको भन्दै दलको कार्यकर्ता जस्तो भूमिकामा नरहन आग्रह पनि गरेको छ। बैठकले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि प्रभावकारी भूमिका निर्वाह गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि गरेको प्रमुख सचेतक खानले जानकारी दिनुभयो। पर्याप्त समय हामीसँग थियो दोस्रो लहरको चाहिँ व्यवस्थाको लागि, तर सरकार गम्भीर भएन, अब सरकारले जिम्मेवारी पनि बोध गरेन। अब आम नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो दायित्व हो। कुनै पनि नेपाली नागरिक अकालमा मृत्युवरण नगरोस्, त्यो राज्यको दायित्व हो। तर राज्यले आम नागरिकको जीवन रक्षाका प्रति संवेदनशील नभएको कारणले यो महामारीले चाहिँ नि अत्यन्तै व्यापक पूर्ण रूप लिएको छ र आम नागरिकहरूले औषधि पाइरहेका छैनन्, सङ्क्रमितहरूले चाहिँ अक्सिजन पाइरहेका छैनन्, आइसियू पाइरहेका छैनन् र कतिले एम्बुलेन्समै चाहिँ आफ्नो जीवन त्याग्नु परेको छ। त्यस कारणले यस्तो सरकारको चाहिँ नि असफलताका प्रति हाम्रो नेपाली काङ्ग्रेस गम्भीर छ। यसमा सबै राजनीतिक शक्तिहरूले आम नागरिकको जीवन रक्षाका लागि चाहिँ नि हामीले कोसिस गरौँ, मद्दत गरौँ, आफूले मद्दत पुऱ्याउँ, तर सरकार गम्भीर बनोस् र सरकार चाहिँ नि अहिले कोभिड व्यवस्थापनमा र आम नागरिकको जीवन रक्षाको लागि पूर्णतः असफल भइसकेको छ र एक नम्बरमा तत्काल चाहिँ नि यसको व्यवस्थापन गरियोस् र भ्याक्सिनको जुन खरिदमा आयातमा अनियमितता गरिएको छ, स्वयं मन्त्री आफैले कमिसन कुरा गर्नुभएको छ, त्यहाँले यति ठुलो अनियमितता गरेको छ, यो जघन्य चाहिँ तपाईँलाई अपराधै हो। यो अनियमितता कारणले, भ्याक्सिन नल्याएको कारणले सैकडौँ हजारौँ मान्छेको जीवन चाहिँ नि जान्छ। त्यस कारणले यो अपराधी काम चाहिँ नि सरकारले गरेको छ र यो अविलम्ब चाहिँ यसको खोजीबिन होस् र सम्बन्धित चाहिँ नि जिम्मेवार व्यक्तिहरूलाई चाहिँ नि कारवाही गरियोस्। यो महामारीमा नेपाली काङ्ग्रेस अत्यन्तै संवेदनशील र गम्भीर छ र यो महामारीलाई चाहिँ नि हामीले पहिलो एजेन्डा बनाएका छौँ। र दोस्रोमा अब 27 गते प्रधानमन्त्रीजीले विश्वासको मत माग्नुभएको छ। यो विश्वासको मतको बारेमा नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठकले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको 2077 चैत्र 21 गतेको बैठकमा सर्वसम्मतले पारित प्रधानमन्त्री श्री केपी ओलीले राजीनामा केपी ओलीको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव अनुमोदन गर्दछ। नेपाली काङ्ग्रेसको 2077 चैत्र 21 गतेको बैठकले केपी ओलीजी चाहिँ नि प्रशासनिक हिसाबले पनि असफल भइसके, संवैधानिक र राजनीतिक रूपमा पनि असफल भइसके, त्यस कारणले प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्न तत्काल चाहिँ राजीनामा दिनुपर्दछ र अर्को वैकल्पिक सरकार बनाउन लागि नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि सबै राजनीतिक दलहरूसँग संवाद, छलफल र पहल गर्नुपर्दछ भन्ने निर्णय गरेको थियो। त्यो निर्णयलाई चाहिँ हामीले के अरे अनुमोदन गर्दै प्रतिनिधि सभाको असन्न अधिवेशनमा प्रस्तुत हुने प्रधानमन्त्री श्री केपी शर्मा ओलीमाथि विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्ने नेपाली काङ्ग्रेसका सदस्यहरूले विपक्षमा मतदान गर्ने तथा नेपाली काङ्ग्रेस नेतृत्वमा वैकल्पिक सरकार निर्माण गर्न पहल गर्ने यो बैठक निर्णय गर्दछ। र त्यसको साथसाथै यो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्नका लागि संसदका सबै राजनीतिक दलहरूलाई चाहिँ पनि हामी आग्रह गर्दछौँ, किनकि प्रधानमन्त्री पूर्ण असफल भइसकेका कारणले असफल प्रधानमन्त्रीलाई साथ दिनु भनेको राष्ट्र असफल हुनु हो। त्यस कारणले मुलुकलाई असफलताबाट बचाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्नुहोस् भनेर हामीले सबैलाई आग्रह गरेका छौँ।
र वर्तमान केपी सरकारले संवैधानिक परिषदको गरिमालाई समाप्त गर्ने गरी परिषदको कार्यक्षेत्रलाई संकुचन गर्दै संविधानको मर्यादा विपरीत संवैधानिक परिषदको काम गर्दै अधिकार सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। त्यो अध्यादेशको चाहिँ नीतिगत रूपमै हामीले विरोध गर्दै आएका छौँ। त्यस कारणले यो अध्यादेश ल्याउनु बिल्कुलै सरकारको चाहिँ नि संविधानप्रतिको चाहिँ नि प्रहार हो। संवैधानिक जुन पद्धति छ, सन्तुलन छ, त्यो सन्तुलनलाई खलबाउनु हो। त्यस कारणले यो संवैधानिक परिषदको चाहिँ नि अध्यादेशलाई नेपाली काङ्ग्रेस स्वीकार गर्दैन र यो अध्यादेश अन्तर्गत हुने संवैधानिक परिषदको बैठकमा पनि नेपाली काङ्ग्रेस संसद दलको नेताले सहभागिता गर्नुहुने छैन, भाग लिनुहुने छैन र संवैधानिक परिषदका अन्य सदस्यहरूले पनि यो असंवैधानिक यो संवैधानिक परिषदको बैठकमा भाग नलिनुहोस् भन्ने चाहिँ नि उहाँहरूलाई पनि हाम्रो विनम्रपूर्वक आग्रह छ। प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव लिनुभएको छ होइन? अविश्वास प्रस्ताव विश्वासको प्रधानमन्त्री आफैले विश्वासको प्रस्ताव राख्नु भएको छ र त्यसमा अहिले चाहिँ नि तपाईँहरूकै सूचना कारणले पनि तपाईँहरूकै समाचार कारणले र हाम्रो सबै विश्लेषण र हाम्रो सूचना आधारमा प्रधानमन्त्रीको विश्वासको प्रस्ताव होइन त्यो चाहिँ नि पूर्ण रूपमा असफल हुन्छ। प्रधानमन्त्रीको विश्वासको प्रस्तावै असफल भइसकेपछि तत्कालका लागि अविश्वासको प्रस्ताव चाहिँ नि चाहिएन। अर्को निर्णय चाहिँ नि सम्माननीय राष्ट्रपतिजीले राष्ट्रपतिको कार्यालय र निवासलाई एउटा पार्टीको चाहिँ नि कार्यालय जस्तो बनाउनु भयो। राष्ट्रपति चाहिँ नि तपाईँले नियुक्त भइसकेपछि राष्ट्रपतिले सबै राजनीतिक दलसँगको सम्बन्धलाई उहाँले तोड्नु पर्दछ, राजीनामा दिनुपर्थ्यो, दिनुभयो उहाँले होइन? पुरानो राष्ट्रपतिले, उपराष्ट्रपतिले, अहिले पनि राष्ट्रपति उपराष्ट्रपतिले आफ्नो दलसँगको आबद्धता परित्याग गरेरै चाहिँ नि सम्मानित रूपमा राष्ट्रपति उहाँ बन्नुभएको हो। त्यस कारणले उहाँले आफ्नो राष्ट्रपतिको कार्यालयलाई सम्मानित गराउनुहोस्, राष्ट्रपतिको पदलाई पनि सम्मानित बनाउनुहोस् र दलको चाहिँ नि किचलोमा र दल सञ्चालनमा, दल व्यवस्थापनमा, दलका नेताहरूलाई फुटाउने जुटाउने काममा राष्ट्रपति लागिरहँदा के हुने भयो भने तपाईँहरूको छापामा राष्ट्रपति खिलाफमा समाचार आइरहने भयो। राष्ट्रपतिको चाहिँ नि खिलाफमा समाचारहरू पढ्न नपरोस्, सूचनाहरू पढ्न नपरोस्, राष्ट्रपति मर्यादित र सम्मानित हुनुहोस्। राष्ट्रपति मर्यादित र सम्मानित हुनुभयो भने मुलुक सम्मानित हुन्छ, जनता सम्मानित हुन्छन् र संविधान सम्मानित हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नि सम्मानित हुन्छ। त्यस कारण राष्ट्रपतिजीलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ, उहाँ कुनै पनि दलको नेता वा कार्यकर्ता जस्तो भूमिका चाहिँ नगरिदिनुहोस् भन्ने आग्रह छ। यो चाहिँ नि जनतामा उहाँका प्रति, राष्ट्रपतिका प्रति जुन सम्मान हुनुपर्ने हो, यो गतिविधिले चाहिँ नि राष्ट्रपतिको मर्यादामाथि गम्भीर आँच पुर्याउँछ भन्ने अवधारणा छ। र अघि भाइले भने जस्तै प्रधानमन्त्रीजीले, प्रधानमन्त्रीको पार्टीले संविधान मानेन, जबरजस्ती गर्यो भने नेपाली काङ्ग्रेस र विभिन्न राजनीतिक दलहरू, शक्तिहरू नेपालमा आन्दोलनको माध्यमबाटै चाहिँ नि लोकतन्त्र ल्याएका दल हुन्, आन्दोलनको माध्यमबाटै संविधान सभा र संविधान ल्याएका दलहरू हुन्। त्यस कारणले असंवैधानिक, अलोकतान्त्रिक र संविधान विपरीत कामहरू गर्दै जानुभयो भने त्यस्तो शक्तिको खिलाफमा नेपाली काङ्ग्रेसको अगुवाईमा आन्दोलन हुनेछ, त्यो आन्दोलनले ती शक्तिहरूलाई चाहिँ पाखा लगाउनेछ। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिशोध साध्ने संस्था बनाएको आरोप लगाउनु भएको थियो। त्यस्तै देउवाले मनपरे ढङ्गले अध्यादेश ल्याएर आफ्नो मान्छे नियुक्ति गरी प्रतिपक्षप्रति प्रतिशोध साध्ने मनाइसकेका साथ सरकार अघि बढेको समेत धारणा राख्नु भएको थियो।